साथीहरू नमस्कार, लर्न एन्ड लिड युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी ट्रान्स कन्टिनेन्टल कन्ट्री अर्थात् अन्तर्महादेशीय देशको बारेमा जानकारी दिँदैछौँ। लर्न एन्ड लिड अ च्यानल बाइ शंकर। साथीहरू, केही समय अगाडि मैले युरोपको एउटा भिडियो अपलोड गरेको थिएँ र त्यहाँ यो शब्दको उच्चारण गरेको थिएँ र केही साथीहरूले यस विषयमा जान्नको लागि इच्छा जाहेर गर्नुभयो र त्यस कारणले गर्दाखेरि मैले आज यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ जानकारीको लागि हामी सधैँ तत्पर छौँ। हामी सबैलाई थाहा छ, नेपाल एसियामा पर्दछ र एसिया विश्वकै सबैभन्दा ठुलो महादेश हो। पृथ्वीलाई राजनैतिक नक्साको आधारमा 7 महादेशमा छुट्याइएको छ। प्राय महादेशमा धेरै देशहरू छन्। कुनै पनि देशलाई एउटा न एउटा महादेशसँग जोडिएर हेरिन्छ। जस्तै तपाईँ जापान, मङ्गोलिया, कतार, कोरिया भन्नुहुन्छ, त्यो नाम लिने बित्तिकै एसिया भन्ने याद आउँछ। त फ्रान्स, इटाली भन्ने बित्तिकै युरोप भन्ने याद आउँछ। हो, त्यस्तै यस्तै अन्य महादेशमा पनि धेरै देशहरू छन्। तर विश्वमा केही यस्ता देशहरू पनि छन् जुन एउटा महादेशभित्र नरहेर दुईवटा महादेशको सिमानामा पर्ने गर्दछ र त्यस्ता देशहरूलाई ट्रान्स कन्टिनेन्टल कन्ट्री भन्ने गरिन्छ र आज हामी ती देशहरूको बारेमा जान्न गइरहेका छौँ। ट्रान्स कन्टिनेन्टल कन्ट्री भन्नाले दुवै महादेशमा पर्ने देशहरू हुन्। स्पष्ट देखिने केही देशको बारेमा मात्र यस भिडियोमा चर्चा गरिन्छ। पहिलो नम्बरमा तुर्की अर्थात् टर्की। 7,80,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गणराज्य देश तुर्की युरोप र एसियामा पर्ने ट्रान्स कन्टिनेन्टल कन्ट्री हो। यो देशमा 97.8% जनसङ्ख्या मुस्लिम छन् भने ती मध्ये 78% सुन्नी समुदायका मुस्लिमहरू हुन्। दोस्रो नम्बरमा अजरबैजान। अजरबैजानलाई पनि युरेसिया देशको रूपमा चिनिन्छ, यानि कि एसिया र युरोपमा पर्ने देशको रूपमा चिनिन्छ। अजरबैजानले सन् 1991 सोभियत सङ्घबाट स्वतन्त्रता प्राप्त गरेको थियो। यो युरोपको धेरै समूहहरूमा सदस्यता लिएको देश पनि हो, जस्तै काउन्सिल अफ युरोप। तेस्रो नम्बरमा काजाकिस्तान। गणराज्य काजाकिस्तान पनि युरेसिय देश हो। यो देश विश्वको 9 ठुलो देश हो भने विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित देश अर्थात् ल्यान्डलक कन्ट्री हो। चौथो नम्बर अथवा अन्तिम नम्बरमा रसिया। रसियाको पूर्वी भाग युरोपमा पर्ने गर्दछ भने उत्तरी भाग एसियामा पर्ने गर्दछ। यो देश विश्वको सबैभन्दा ठुलो देश पनि हो। रसियाको 14 देशसँग सिमाना जोडिएको छ भने जापानसँग सामुद्रिक सिमाना जोडिएको छ। साथीहरू, नयाँ नयाँ अपडेटहरूको लागि च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनु, सुखी रहनु, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हस्त, नमस्कार।